मैले हेर्दाखेरि मलाई कस्तो लाग्छ भने मैले जे फ्रेंकली यो कुरा भनिरहेको छु, हामी 75% जति मानिस भित्र पठाउँछौँ नि अहिले, एन्टिसिपेटरी बेल छैन, नहुने बित्तिकै हामीले 25 दिनमा मान्छेलाई अभियोजन गर्छौँ। अभियोजन गरिसके सामान्यतयाको कुरा गरेको मैले, अरू यो सङ्गठित लाग्दाखेरिको कुरा फरक छ, लागुसुद फरक छ। तर प्रश्न के हो भने त्यो व्यक्तिहरू फेरि 75% जति नै भित्र जान्छन्, 25% जति मात्रै छुटेको हामी हेर्छौँ। यसरी हेर्दाखेरि बेललाई निस्तेज गर्न खोजेको जस्तो देखिन्छ। एकातर्फ हामी धारा 20 को कुरा गर्छौँ, अर्कोतर्फ हामी धारा 20-5 को प्रिज्युम गर्नु गर्दाखेरि चाहिँ इनोसेन्ट प्रिज्युम गर्नुपर्छ भन्ने अत्याधुनिक संसारभरिको सिद्धान्तलाई लिएर संविधानमा नै इन्ट्रोड्युस गर्छौँ। र अर्कोतिर हामी रिजिड कस्तो छौँ भने कोर्ट नै पनि, यहाँ माननीय न्यायाधीशजीहरूलाई म देखिरहेको छैन, प्रधान न्यायाधीशजी गइसक्नुभयो, त्यसैले गर्दाखेरि कोर्ट चाहिँ एकदमै रिजिड छ, असाध्यै रिजिड छ कोर्ट। त्यो कोर्ट रिजिड भइदिएका कारणले गर्दाखेरि पनि कस्तो भएको छ भने मानिसहरू जेल पठाइन्छन्, पठाइसकेपछि उसको ट्रायल फेज नै उसको सजायको फेज भन्न पुग्दछ। एउटा व्यक्ति 5 ठाउँमा खप्टाएर सुत्छ जेलमा, तपाईँलाई कति जानकारी छ, जेलका अवस्था नरक जस्तो छ, त्यो नरकमा हामी पठाइदिन्छौँ। त्यसपछि दिमाग दुरुस्त भएको मान्छे पनि भित्र गइसकेपछि दिमाग खराब भएर आधा जति मान्छे त्यहाँ चाहिँ डिप्रेसनमा छन्। यस्तो नारकीय अवस्था हाम्रो जेलको छ। यो कुरामा हामीले कसले विचार गर्ने? यो यस्तो आज त अनुसन्धानकर्ताहरू पनि 101 सब पढे लेखेको पुरानो पुलिस छैन, अघि यो कुरा उठ्यो भने, न त पुरानो पुलिस छ, न पुरानो सरकारी वकिल छ, न पुरानो प्राइभेट लयर नै छ, न्यायाधीशहरू पनि छैनन्, सबै ठिकठाक छौँ हामी, तर व्यवहार चाहिँ हुन सकेको छैन भन्ने हामीलाई लाग्दछ। यति कुरा सुनाउनु थियो, मैले सुनाएँ। कानुन व्यवसायीहरूले सुरु चरणदेखि नै के अरे परामर्श गर्न पाउने, लिन पाउने, जुन भिक्टिम राइट्स चाहिँ हामीले भिक्टिम राइट्स भन्दा पनि के अरे अभियुक्तको राइट्सलाई हामीले संविधानमा नै उल्लेख गरेका छौँ। त्यो कुरामा विगत केही दिन केही हप्ता अगाडि हामीलाई परिपत्र पनि गर्नको लागि र परिपत्र भइ पनि सकेको छ महानिर्देशकज्यूकै निर्देशनमा, र यो कुरा चाहिँ अब अझ छुट्टै भेट्ने कक्षको पनि भनेका छौँ। अब भक्ति पूर्वाधारले हामीलाई कतिको साथ दिन्छ, तर त्यो कुरालाई चाहिँ हामीले क्रमशः चाँडै नै तीव्रताका साथ सुधारमा लैजाने कुरा चाहिँ हामीले गरिरहेछौँ। बरु अब हामी प्रत्येक समाजको आफ्नो आफ्नो विशेषता हुन्छ कि हामीलाई पनि कोड अफ कन्डक्ट चाहिँ चाहिने हो कि, यसतर्फ पनि अब जस्तो अघि नै अब मैले यहाँ भन्न तयार थिइनँ तर अघि उठिसकेको हुनाले फेरि पनि मैले दोहोऱ्याएँ कि कुनसम्मको चाहिँ परामर्श गर्ने हो भन्ने कुरालाई चाहिँ सबैले ख्याल गरिदिनु पर्ने हुन्छ होला जस्तो लाग्छ।